नेपालीहरूलाई मसरुमको छोइला त मन नपर्ने कुरै आउँदैन। त्यही माथि यो हेर्दै फेरि यति राम्रो देखेको मसरुमको छोइला खाँदा फेरि यसको टेस्ट भने नेक्स्ट लेभल नै छ। यसलाई बनाउन पनि एकदम नै सजिलोसँगै मैले भन्छु। अनि धेरै कुराहरू पनि चाहिँदैन, हामीले घरमै भएको कुराहरूलाई मजाले युज गरेर बनायो भने यसको टेस्ट अथेन्टिक आइहाल्छ। यसको लागि हामीलाई चाहिन्छ लसुन र खोर्सानीलाई मैले पोल्नको लागि छोडिदिएँ। मैले चाहिँ प्यानमै पोलेकी थिएँ। अब टमाटर पोल्नको लागि मैले हल्का तेल राखेँ। अनि अब एकपट्टि मजाले डढिसकेपछि मात्र मैले यसलाई फर्काउँछु। पहिले त अब हामीले यसलाई आगोमा पोलिन्थ्यो नि त होइन टमाटरलाई, अब अहिले त आगो त छैन। त्यही पछि मैले ग्यासमा चाहिँ यसको जुन आगोमा पोलेको जस्तै फ्लेभर निकाल्नको लागि मैले यस कालो हुन्जेलसम्म पकाउँछु र फेरि अर्कोपट्टि पनि गर्छु। यस्तो गर्नुभयो भने हजुरलाई ठ्याक्कै स्मोकी फ्लेभरसँग एकदम नै मिठो टेस्ट आउँछ टमाटरको। अब यसलाई मजाले ब्लेन्डरमा ब्लेन्ड गर्ने चाहिँ होइन, तर हजुरले यसमै किच्चाउन सक्नुहुन्छ। अब आउनुहोस् हामी मसरुमलाई पकाउँदै गरौँ। मसरुमलाई पकाउनको लागि मैले थोरै तेल राखेँ। अब यो मसरुमलाई राखेर मैले हल्का नुन राखेर यसलाई रातो हुन्जेलसम्म पकाउनु पर्ने हुन्छ। हेर्नुहोस् त अब यसमा पानी आउँछ है, यसमा एकदम नै पानी आउनुहुन्छ, पेसेन्स हुनु होला। अनि मजाको आगोलाई हाई हिटमा राखेर हजुरले पकाउनु भयो भने भइहाल्छ। अब आउनुहोस् हामी मसरुमको छोइलाको लागि बेस बनाउनुतर्फ लागौँ। यसको लागि मैले लसुन र खोर्सानीलाई पिसिसकेपछि त्यसलाई एउटा प्यानमा राखेँ। हजुरले जुन पनि मिक्सिङ बाउल छ त्यसमा राख्न सक्नुहुन्छ। त्यसै गरी मैले यो अघि हामीले किचेको टमाटरलाई राखेँ। धनियाँ, फ्रेस धनियाँ राख्नुभयो भने एकदम नै मिठो टेस्ट आउँछ। त्यसै गरी पियाज, अनि मैले यो चाहिँ हरियो पियाज राखेकी छु। लसुन र अदुवाको काँचै लसुन र अदुवालाई पिसेर राखेकी छु। त्यसै गरी जिरा र धनियाँको धुलो, खुर्सानीको धुलो र नुन। खुर्सानीको धुलो हजुरले स्वादअनुसार राख्न सक्नुहुन्छ। अब मैले अमिलोको लागि कागतीको रस राखेको छु। हजुरलाई अरू जुनै पनि अमिलो मनपर्छ हजुरले त्यही आफ्नो स्वादअनुसार युज गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् त हाम्रो मसरुम कस्तो मजाले रेडी भइसक्यो। यत्तिको भइसकेपछि अब हाम्रो मसरुम रेडी, यसमा पानी पनि छैन र यो रातो रातो पनि भयो। अब यसलाई मजाले मिक्स गर्ने हामीले जति बेस बनाएको थियौँ। अब हामी यसमा काँचो तोरीको तेल राख्छौँ। यो चाहिँ झान्नुभन्दा पहिले नै हजुरले थोरै काँचो तोरीको तेल राख्नुभयो भने चाहिँ यसले चाहिँ एकदम अथेन्टिक नेवारी टेस्ट लिएर आउँछ र यसले पर्फेक्ट गरेर जुन यो काँचो तोरीको तेल टेस्ट गरेपछि मात्र मलाई छोइला खाए जस्तो लाग्छ। र तोरीको तेल चाहिँ एकदम नै नेसेसरी छ छोइलाको लागि। अब अझै तोरीको तेललाई लिएर अब हामी झान्नतर्फ लाग्छौँ। झान्नको लागि चाहिँ मैले यसमा मेथी मात्र झानेको छु। हजुरलाई अरू पनि केही कुरा राखेर झान्न मन लाग्छ भने हजुरले झान्न सक्नुहुन्छ। अब मेथी चाहिँ कालो भइसक्यो जस्तो निकाल्नु होला। अनि मैले यो बेसार चाहिँ मिक्सिङ बाउलमै राखेर त्यसमाथि झान्छु। यसो गऱ्यो भने चाहिँ यो बेसार डढ्दैन र डिफ्रेन्ट खालको टेस्ट आउँदैन। यतिको पकाउँदाखेरि चाहिँ सानो सानो कुरामा यसरी नै हजुरले ध्यान दिनुभयो भने चाहिँ यो एकदम नै मिठो हुन जान्छ। तर सानो सानो कुरालाई नै केयरलेस भएर लाग्नुभयो भने चाहिँ फेरि टेस्टमा अलिकति फरक पर्न सक्छ। तर मिठो त भइहाल्छ है मनले नै बनायो भने। यस्तै छिट्टो मिठो र सजिलो नेवारी रेसिपीहरूको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। र हजुरलाई ठुलो च्याउको अर्को पाते च्याउको छोइलाको रेसिपी चाहिन्छ भने चेक गर्नु होला। मैले तल डिस्क्रिप्सनमा मेन्सन गरिदिन्छु वा माथि आई बटनमा पनि राखिदिएकी छु। र